श्रद्धा में बुद्ध सेठो ही संशयो नथी सबदा एतेन सच वज्रेन होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम् श्रद्धा में धम्मो सेठो ही संशयो नथी सबदा एतेन सच वज्रेन होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं श्रद्धा में संघो सेठो ही संशयो नथि सबदा एतेन सच वज्रेन होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। शील गुण, समाधि गुण, प्रज्ञा गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुण ले परिपूर्ण भई बक्सेका वहाँ तथागत अरहं सम्मा संबुद्ध भगवान शास्त्रमा सादर वंदना। धर्म रत्न संघ रत्नमा वंदना। शासन का उपाध्याय आचार्य देखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई वंदना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल असोज 18 गते आइतबार साँझ 6:35 एकछिन धर्म सवर्ण गरौँ। कालेन धम्म सवर्णं एतं मंगलं मुत्तमम्। समय अनुकूल धर्म सवर्ण गर्नु अति उत्तम मंगल है। सबैलाई अवगत भएकै विषय असुना सुनाती नसुनेको कुरा सुन्न पाइने, सुना परी योदा पेटी सुनिसकेको भए अझ स्पष्ट हुने। दिठिङ उजु करोती दृष्टि सोझो सिधा हुने, कंखा वितरती मनमा भएका दुविधाहरू संशयहरू शङ्काहरू निवारण हुने। चित्त मत प्रसादेती चित्त प्रसन्न हुने, मन प्रफुल्लित हुने। धम्मने अनिशंस धम्म सवर्णे अनिशंस, धर्म श्रवण का अनिशंस फल प्रतिफलहरू। त सधर्म प्रेमी उपासकोपासिकाहरूलाई हिजो दृष्टिको विषयमा लिएर केही उपदेश गर्दै थिए। महाब्रह्मले काम राग पहानाय कामरागलाई हटाउनको निम्ति पन्छाउनको निम्ति आरभति इवच जसरी हतार हतार गरेर परिश्रम गर्नु परे जस्तै भगवान शास्त्रले सकाय दिट्ठी पहानाय सतो बेखु परिवजे। सकाय दिट्ठी संतो कायो सकायो। सत्काय दृष्टिलाई पहानाय हटाउनको निम्ति पन्छाउनको निम्ति एकदमै परिश्रम गर्नुपर्ने कुरालाई जोडतोड दिइरहनु भएको छ। त हिजो भने दृष्टि कहाँ हुन्छ त भन्दा खन्दो
नामरूप पञ्च स्कन्धलाई ऊ म स्त्री पुरुष सत्व प्राणी भनेर लिने बित्तिकै दृष्टि हुन्छ। दृष्टि छ भने नचाहेर पनि प्राणीहरू चार अपाय दुर्गतिमा पतन हुनु पर्ने बाध्यता छ। दृष्टि छ भने त्यही भएर यो नामरूप पञ्चस्कन्धलाई यो नामरूप पञ्चस्कन्ध हो भनेर जान्नु नित्यन्त आवश्यकता छ। खण्डलाई खण्ड हो भनेर जान्ने नभनी सक्काय दिट्ठी हुन्छ। संक्षिप्तमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, त्यसको पनि आफ्नो स्वभावहरू छन्। लोक व्यवहारको दृष्टिकोणमा मात्रै भन्ते भन्नु पर्यो, गुरुमा भन्नु पर्यो, उपासक उपासिका भन्नु पर्यो। भित्री मनले के जानिराख्नु पर्यो त भन्दा जति पनि सत्व प्राणीहरू 31 भुवन चराचरमा भएका ती प्राणीहरू भनेको नामरूप पञ्चस्कन्ध, नाम रूप यति चाहिँ जान्नु पर्यो। खण्डलाई खण्ड हो भनेर जान्ने नभनी सत्काय दृष्टि हुन्छ। सत्काय दृष्टि छ भने त्यो प्राणी जुनसुकै भवग्रसम्म पुगे तापनि ब्रह्मकाय नै किन नहोस् र भवग्रसम्म नै किन नपुगोस्, यदि त्यो दृष्टि छ भने त भगवान शास्ता राजगीत नगरमा भिक्षामा गइरहनु हुँदाखेरि के अरे ब्रह्म भई झलमल झलमल भुनी भई, भुनी भनेको सुँगुर नि भनौँ, सुँगुर भुनी भई हिलोमा भुत्रु भुत्रु भने जस्तो भगवान शास्ताले त्यो हिलोमा रमाइरहेको भुनीलाई देखेर मुस्कुराई बक्सिन्छ। भगवान शास्ता मुस्कुराएको देखेर भाइ आनन्दले भो भगवान शास्ता के कति कारणले मुस्कुराई बक्स्यो, आनन्द तिमीले त हिलोमा रमाइरहेको भुनीलाई देख्यौ, भुनी देख्यौ, देखे भगवान शास्ता। त्यो भुनी केही समय अघि कुखुराको जीवन पाएको थियो, जो कि काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको शासनकालमा एक अरण्यवासी भिक्षु भगवानका केही सूत्र पाठहरू उच्चारण गरी कर्मस्थानहरू उच्चारण गरेर अरण्यमा रमाई बस्नु भएका भन्तेजीको त्यो सूत्र पाठ उच्चारण गरेको सुनिरहेको थियो। सो अवस्थामा एक बाज पन्छीले उसको सिरै छेदन हुने गरी काटेर टोकेर उसलाई मारेर लिएर जान्छ। त्यो कुखुराको जीवनबाट त्यो उपरी भन्ने राजकुमारीको जीवनमा आउँछिन्। कुखुराबाट भन्तेजीले परित्राण अथवा भन्तेजीले सूत्रपाठ उच्चारण गरेको सुनेको त्यो पुण्यले उपरीको राजकुमारीको भवबाट परिव्राजिका पञ्च अरुण काम गुणको आदि नवलाई देखेर भयो मैले गृह त्याग गरेर जान्छु भनेर गृह त्याग गरेर ध्यान भावना आचरण गर्दा गर्दै प्रथम ध्यान सिद्ध हुन्छ। त्यही ध्यानमै मग्न भएर
जीवन बिताएकी हुँदाखेरि राजकुमारी परिव्राजिकाको भवबाट जीवनबाट तेस्रो जन्ममा उनी ब्रह्मा भएर ब्रह्मलोकमा उत्पन्न हुन्छन्। यसरी नै त्यो ब्रह्मलोकमा पुग्दाखेरि पनि उनको मनमा के थियो त भन्दा अनुसयको रूपमा रहेको जुन सत्काय दृष्टि हो, सत्काय दृष्टिको विष हो, त्यो चाहिँ मनमा थियो। त्यहाँबाट फेरि उनी एवं प्रकारले खस्दै खस्दै मनुष्यबाट अनि अन्तिम त भगवान शास्ता हाम्रो शाक्यमुनि गौतम सम्मा सम्बुद्धको समकालीनमा उनी राजगीत नगरमा भुनी भएर हिलोमा भुत्रु भुत्रु रमाई बसेको। यो सत्काय दृष्टि पनि तीन तहले बुझ्नुपर्छ। यसको तह वितिकम्म भूमि, परियुत्थान भूमि र अनुसय भूमि। यी तीन भूमि भनेको सत्काय दृष्टिको क्षेत्रहरू हो, सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। है यी दृष्टिलाई अर्को शब्दमा भन्नुपर्दाखेरि यसरी वितिकम्म परियुत्थान अनुसय नभनिकन स्थूल, मध्यम र सूक्ष्म भनेर पनि भन्न सकिन्छ। स्थूल भनेको ठुल्ठुलो एकदमै भयङ्कर भएको, मध्य भनेको ठिकठिकै, सूक्ष्म भनेको अनुसयको रूपमा। यी दृष्टिहरू कसरी 10 दुश्चरित्रहरूमा कसरी समावेश हुन्छन् भन्ने कुरालाई थोरै पहिला हेरौँ। वितिकम्म स्थूल दृष्टि हो, एकदमै ठुल्ठुलो, जसमा 3 काय कर्म र 4 वची कर्महरू अकुशलहरूमा समावेश हुन्छ। सबैलाई अवगत छ। 3 काय दुश्चरित्र भन्ने बित्तिकै पानाति पाता, अदिन्न दाना, कामेषु मिच्छाचारा। 4 वची दुश्चरित्र भन्ने बित्तिकै त्यहाँ पनि हेर्दै गर्नुहोस् के छ। मुसावाचा, फरुसावाचा, सम्फफलपवाचा, पिसुना वाचा। यो एकदमै स्थूल वितिकम्म किलेश भूमि भनिन्छ। परियुत्थान भनेको मध्यम दृष्टि हो, जसमा 3 मनोकर्मद्वारा गरिने अकुशल कर्महरू समावेश छन्। अभिज्ञा, व्यापाद, मिथ्यादिष्टि, मिथ्यादिष्टि पनि समावेश भयो। अनुसय दिष्टि भनेको त्यो चाहिँ एकदमै सूक्ष्म, जुन काय कर्म, वचन कर्म, मनोकर्ममा प्रकट नभए तापनि अखण्ड रूपले अनमत्तको संसारमा यात्रा गर्ने प्राणीहरूको देहमा निहित भइरहेको हुन्छ। जस्तै यसलाई उदाहरणबाट बुझ्नु पर्दा सलाइबट्टामा अग्नि 3 अवस्थामा रहेको हुन्छ। पहिलो अवस्थामा अग्नि सलाइबट्टा भरि नै विद्यमान भएको हुन्छ। सलाइबट्टामा सलाइको काँटीले कोर्दा निस्किने अग्नि हो, त्यो दोस्रो अवस्थाको अग्नि हो भने सलाइबाट निस्केको आगोले अरू चीज वस्तुहरूलाई पनि के गर्छ त भन्दा सल्काइदिन्छ, जलाइदिन्छ। यस आगोले सबै कपडाहरू, घरहरू,
अरू काठहरू, लकडीहरू, भवनहरू सबै के गरिदिन्छ? ध्वस्त पार्न सक्छ। त्यस अग्नि जसले अरू वस्तु बाल्दछ त्यो स्थूल वितिकम दिट्ठी भनिन्छ। यसरी यो दृष्टिको अवस्था पनि स्थूल, मध्य र सूक्ष्म, वितिकम, परियुत्थान, अनुशय भनेर बुझिराख्नुपर्छ। यो अनुशय भनेको चाहिँ गोमन सर्प जस्तो सुषुप्त रूपमा भइरहेको हुन्छ, सुतिरहेको हुन्छ। जब त्यो अरुण र द्वार ठोकियो भने, त्यो कारण ठोकियो भने त्यो फेरि उत्पन्न हुन सक्छ है। त दृष्टि यसरी निहतमान भइरहेको हुन्छ। त दृष्टि कहाँ हुन्छ त भन्दाखेरि खण्डलाई खण्ड भनेर नजान्दा, अर्को दृष्टि कहाँ हुन्छ त, कसरी हुन्छ त भन्दा अविद्या, अविद्याको कारणले दृष्टि हुन्छ। अविद्या भनेको दुखे अज्ञानं अविद्या। हाम्रो पञ्चस्कन्ध भनेको वास्तवमा दुःख सत्य हो भनेर नजान्नु नै यो त भन्दा अविद्या हो नि त। यता गर उता गर कुरा त खण्डमै आउँछ। दुखे समुदय अज्ञानं अविद्या। यो दुःखको कारण भनेको समुदय सत्य हो भनेर समुदय सत्यलाई यथार्थ रूपमा नजान्नु अविद्या। दुखे निरोध अज्ञानं अविद्या। दुःख निरोध, निर्वाणलाई नजान्नु पनि अविद्या। दुःख निरोधगामिनी प्रतिपदाय अज्ञानं अविद्या। यो जुन आर्य अष्टाङ्गिक मार्ग हो यसले दुःखको अन्त गर्छ भनेर नजान्नु पनि अविद्या। त अविद्याको कारणले पनि के हुन्छ त भन्दाखेरि सत्काय दृष्टि हुन्छ। सत्काय दृष्टि छ भने प्राणीहरू जुनसुकै स्थितिमा पुगे तापनि, जति नै सम्पन्न भए तापनि उत्पन्न अकुशलहरू पनि विद्यमान नै भइरहेका हुन्छन्। अनुत्पन्न अकुशल पनि कति गर्न सक्छौं भन्ने कुराको कुनै लेखाजोखा हुँदैन। कति डरलाग्दो छ जीवन। अनमत्तको संसारबाट गरेका ती अकुशलहरू जम्मै त्यो पुद्गलको सन्ततिमा निहित भइरहेको हुन्छ। कहाँ कसरी फल दिन्छ भन्ने कुरा भन्न सकिँदैन। किन? सत्काय दृष्टि छ। दृष्टि छ भने अनमत्तको संसारदेखि गरेको अकुशल पनि छ, त्यो उत्पन्न अकुशल, अनुत्पन्न अकुशल पनि दृष्टि छ भने अझै पनि मातु घातक, पितु घातक, अरहन्त घातक, बुद्ध लोहितु पादक, सङ्ग भिदक भन्ने यस्ता पञ्च अनन्तरीय कर्महरू पनि हुन सक्ने सम्भावना धेरै नै छन्। यस जीवनमा नभए तापनि भावी जीवनमा त्यो हुन सक्ने सम्भावना छ। त्यस मानेमा भगवान शास्त्रले सक्काय दिट्ठी पहानाय सतो भिक्षु परिव्रजे। सत्काय दृष्टिलाई हटाउनको निम्ति, पन्छाउनको निम्ति बिच्छु बिच्छुनी उपासक उपासिकाहरूले टाउकोमा हुरहुर्ती बलिरहेको छ, आगो दन्किरहेको छ भने त्यो आगोलाई निभाउन कति आवश्यकता छ। छातीमा भाला गडेको छ, रोपेको छ,
भने त्यो भालालाई निकालेर औषधिमूलक गर्न कति आवश्यकता छ। सबै काम काजलाई छाडेर सर्वप्रथम त्यो टाउको आगोलाई निभाउनुपर्छ, छातीको भालालाई निकालेर उपचार गर्नुपर्छ। एवं प्रकारले नै सत्कार्य दृष्टि मनमा छ भने सबै काम कारबाहीहरूलाई छाडेर मनमा भएको त्यो सत्कार्य दृष्टिलाई हटाउनु पर्छ। यो मात्र बुद्ध शासनमा मात्र सम्भव छ। अनुपन्न बुद्ध नपन्यायति, भगवान शास्त्राहरू अनुत्पन्न भई बग्स्यो भने सुन्न पनि पाइँदैन कि यो सत्कार्य दृष्टि कसरी शुद्ध गर्ने, सत्कार्य दृष्टि कसरी हुन्छ। खण्डलाई नजान्नाले, अविद्याको कारणले, फसो भने फसको कारणले, फस भनेको चक्षुच पट्टिन्छ रूपेच पट्टिन्छ चक्षु विज्ञान तीर्णं संगति फसो। चक्षु प्रसाद र रूप त्यो दुईटा ठोकेर उत्पन्न हुने जुन देखेको मन भन्ने चक्षु विज्ञान, यो तीनटाको समागमलाई फस भनिन्छ। त्यसलाई हामीले के भन्छौँ? मैले देखेँ, मैले सुने, मैले सुँगे, मैले रस लिएँ, यसरी सबै म म म म म मेरो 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 भनेर लिने बित्तिकै त्यहाँ पनि के हुन्छ? फस्समा पनि, फस्सको कारणले पनि सत्कार्य दृष्टि हुन्छ। संज्ञाको कारणले सम्झिने जुन स्वभाव छ, चिन्ने जुन स्वभाव छ, मूल्याङ्कन गर्ने जुन स्वभाव छ, त्यो चाहिँ खेतको उदाहरण। खेतमा भएको बुख्याचा, बुख्याचा भनेको जस्तो बाली नालीहरू पाकिसकेपछि खेतमा बारीमा हामी 24 घण्टा त कुर्न सक्दैनौँ, रुङ्न सक्दैनौँ। त्यसको निम्ति के गर्छौँ त भन्दा कुनै परालहरूको एउटा मान्छेको जस्तो एउटा पुतला बनाउँछौँ, त्यसलाई बुख्याचा भन्ने रहेछ। टाढादेखि हेर्दाखेरि त्यसलाई बाँधेर जुन एउटा घैँटोलाई माथि टाउकोमा हालेर यसो चकले आँखा जस्तो नाकमुख जस्तो बनाइदिएर एउटा बाँसमा टाँगेर चाहिँ डोरीले झुन्डाइदिन्छौँ र त्यो हावा लाग्दाखेरि हल्लिरह। पशु पन्छीहरू त्यो बुखाचालाई देखेर एहे यहाँ त कुरुवा बसेको रहेछ, अझ त्यहाँ के पनि राखिदिन्छन् त भन्दाखेरि कसैले धनुष बाण पनि टाँगिदिएका हुन्छन्। अनि त्यो हावा लाग्दाखेरि हल्लिन्छ। अनि त्यसलाई देखेर लो आयो, अब हामीलाई हान्ने भयो भनेर यसरी गलत संज्ञा लिइरहेका हुन्छन्। त्यो वास्तवको मान्छे हो त भन्दा होइन, त्यो त ती पशुपन्छीहरूलाई तर्छाउनको निम्ति, भगाउनको निम्ति मात्रै एउटा राखेको बुख्याचा हो। त्यो कुरा हामीलाई मात्रै थाहा हुन्छ, बिचरा त्यो पशुपन्छीलाई त थाहा हुँदैन, उसले त साँच्चैको मान्छे भनेर सम्झेको हुन्छ। एवं प्रकारले तपाईँ हामीहरूले पनि यो नामरूप पञ्चस्कन्धलाई यो त म नै हो, यो त मेरो नै हो भनेर सम्झिरहेका हुन्छौँ, लिइरहेका हुन्छौँ। हो त्यसरी सम्झिनु लिनुलाई नै के भनिन्छ त भन्दा सत्कार्य दृष्टि। त्यो सत्कार्य दृष्टि छ भने
तपाईँ हामीहरूले जति नै पुण्य गरे तापनि त्यो दृष्टि छ भने त्यो पुण्यको प्रतापले त्यो सुगतिहरू गइएला, देवलोकहरू गइएला। तर संसारमा के लिएर गइन्छ त भन्दा त्यो दृष्टिको विष पनि लिएर गइएको हुन्छ। र पुण्य सिद्धिनु, दृष्टिको विष सबै जुगोरी फैलिनु त अनि फेरि प्राणी चार अपाय दुर्गतिमा पतन हुनै पर्ने हुन्छ। त्यसर्थ भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेश र विशेष गरेर धम्मपद अर्थकथामा पम्म तस्स च नाम चतारो अपाय सक गेह सदिसा भनेर उल्लेख गरिएको छ, वर्णन गरिएको छ। पम्म तस्स च नाम र दृष्टि कार्यमा प्रमादी भएर बस्छन्, बेहोसी भएर बस्छन्। त्यसरी प्रमादी र बेहोसी भएर बस्ने सत्वहरूको सक गेह आफ्नो निजी घर स्थिर धेरै सधैँ बस्नुपर्ने आफ्नो घर भनेको चतारो अपाय, चार अपाय दुर्गति भनेर यसरी वर्णन गरिएको छ, उल्लेख गरिएको छ। त यो दृष्टिलाई, सत्काय दृष्टिलाई हटाउनु पर्छ। सत्काय दृष्टि भनेको एकदमै हिजो पनि भने दोषहरूमध्येमा महादोष, महान दोष, ठुलो दोष, कसुरहरूमध्येमा महान कसुरवान है। त संज्ञा, तको, तर्क वितर्कबाट पनि दृष्टि हुन्छ। अयोनिसो, अयोनिसो सही प्रकारको सोच, सही प्रकारको विचार नहुँदा सबै गलत धारणा हुँदाखेरि, गलत प्रकारले लिँदाखेरि, गलत प्रकारले चिन्तन गर्दाखेरि पनि के हुन्छ भन्दा सत्काय दृष्टि हुन्छ है। दुर्मितो, दुर्जन मित्रहरूको कारणले पनि सत्काय दृष्टि हुन्छ। परतो कोसो, यसरी दृष्टि हुने कारणहरू 8 प्रकारले जसलाई राखिएको छ। त यी दृष्टि चाहिँ यहाँ हुने रहेछ भनेर हामीले चाल पायौँ भने कम्तीमा यी सबैलाई नभए तापनि यो खण्डलाई चाहिँ जान्यो, खण्डलाई बुझ्यो भने दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध भयो भने जीवन कल्याण भइयो। बुद्ध शासनमा समागम भन्न पाइएको सार भयो, हैन भने कुनै सार हुँदैन। तपाईँ हामीहरू किन यसरी बुद्ध शासनको यसरी इच्छा, आकांक्षा, अभिलाषा गरेका त भन्दाखेरि यो दृष्टि शुद्ध गर्नको निम्ति। दृष्टि किन शुद्ध गर्नु पर्यो त भन्दा 4 अपाय दुर्गति बन्द गर्नको निम्ति। प्राणीहरू 4 अपायमा पतन भइरहेका छन्। सुगतिका प्राणीहरू र दुर्गतिको प्राणीहरू तुलना गरेरै साध्य हुँदैन। प्राणीहरू प्राय सबै धेरै 4 अपाय दुर्गतिमा छन्। अघि भनिहाले प्राणीहरूको निजी घर भनेको नै 4 अपाय हो भनेको छ। हेर्नुस् त यो सुगति भनिने मनुष्यको देह त यस्तो दुःखदायी छ भने गतिले नै दुर्गति भएको त्यो 4 अपाय कति दुःखदायी हुन्छ। त्यही भएर भगवान शास्त्रले ती महाब्रह्मलाई कामराग पहानाय भन्ने जुन प्रसङ्ग लिएर आउनुभयो
त्यो प्रसङ्गलाई अस्वीकार गर्नुभएको होइन। पहिला सत्काय दृष्टि हटाउनको निम्ति उत्साह गर्नुपर्छ, पराक्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ। उदाहरण अति नै ज्वलन्त उदाहरण छ। हिजो पनि त्यही कुराको व्याख्या गरेँ, आज पनि फेरि त्यसैलाई नै मैले हजुरहरूलाई सम्झाएँ। कति आवश्यकता छ त्यो बलेको आगो निभाउन, त्यति नै आवश्यकता छ यो बुद्ध वचन। तथापि हामीहरूले पनि आफ्नो त्यो मनमा भएको त्यो सत्काय दृष्टिलाई हटाउनु पर्छ। त्यो सत्काय दृष्टिलाई तीन प्रकारको अघिको भन्नुपर्दाखेरि वितिकम्म भूमिलाई केले चाहिँ हटाउने त भन्दा शील पालन गरेर वितिकम्म भूमिलाई है। परियोठान भूमिलाई केले चाहिँ दमन गर्नुपर्छ त, शुद्ध गर्नुपर्छ त भन्दा समाधिले। अनुशयलाई केले त भन्दाखेरि प्रज्ञाले। अन्तिममा यता गर उता गर के हुन्छ? बुद्ध शासनको मूल मार्ग भनेको के हो? शील, समाधि, प्रज्ञा। जबसम्म पञ्चशील, अष्टशील, आजीव मठक शील, नित्य शीलहरू पालन गर्छौं, सामणेर भन्तेज्यूहरूको निम्ति 10 शील, भिक्षु भन्तेज्यूहरूको निम्ति चतुपारिशुद्ध शील पालन गर्यौं र आफ्नो शरीर र वचनलाई संयम गर्यौं भनेपछि त्यो वितिकम्म भूमि, त्यसले अब त्यहाँ अरू घाँसपातहरूलाई, लकडीहरूलाई, काठहरूलाई सल्काउन पाएन, जलाउन पाएन। त्यसर्थ सर्वप्रथम शील राम्ररी पालन गर्नुपर्ने हुन्छ। कर्मैसँग यसलाई पनि तहस नहस पार्नु पर्यो नि त। यसको त्यो आँडा, यसको धुराहरू सबै तोडताड भाँचभुँच पार्नको निम्ति नम्बर 1 शील, संयम भएर बस्नु पर्यो। शीलले वितिकम्म भूमिलाई खतम पारिदिन्छ भने समाधि भावनाले परियोठान भूमि, परियोठान भनेको अघि भनियो नि, काम छन्द निवरण आदि गरिएका त्यो व्यापाद रिसहरू जस्तोलाई के गरिदिन्छ त भन्दा दमन गर्ने। केले भन्दाखेरि आनापानानुसतिबाट। आश्वास प्रश्वासमा होस होस होस। आताप भन्ने वीर्य बडाको बडाई गर्नुपर्ने हुन्छ। सती भन्ने होस बार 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 बनाइराख्नुपर्छ। सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्दै राख्नुपर्ने हुन्छ। आजीव मठक शील परिशुद्ध छ, पञ्चशील अष्टशील पनि पालन गरिरहेको छ, 10 शील चतुपरिशुद्ध शील शिला छ, शुद्ध छ भन्ने बित्तिकै वितिकम्म भूमि त्यो अरू काठपातलाई सल्काउने, अरू विहारलाई भवनलाई जलाउने कार्य भएन। परियोठान भूमि भन्ने त्यो आनापानानुसतिबाट चाहिँ आफ्नो मनलाई आफ्नो बसमा बाँध्ने अभ्यास गर्यौं। त्यो साँडीलाई चाहिँ त्यो नाकमा डोरी हालेर बाँधेर राखे जस्तै आफ्नो मनलाई बाँध्न सक्यौं, हात्तीलाई दाउन सक्यौं भने त्यो आफ्नो बसमा आयो भन्ने बित्तिकै जुन मनको उथुलपुथुल थियो त्यो निवर्ण धर्महरूलाई पनि दमन गरिदियौं। दमन गरिदिने बित्तिकै मनमा पनि शीतल शान्त भयो। अब त्यहाँ गोमन सर्पको रूपमा सुतिरहेको छ अनुशय हरेक प्राणीको चित्त सन्तुतिमा हो। त्यो अनुशय भूमिलाई हटाउनको निम्ति त प्रज्ञा क्षेत्रमा नै ओर्लिनु पर्ने हुन्छ। प्रज्ञा भन्नुको तात्पर्य विपश्यना मार्ग ज्ञानलाई भन्न चाहेको। विपश्यना मार्ग ज्ञानले त्यो अनुशय
सुषुप्त रूपमा सुतेर लुकेर लिप्त भएर बसिरहेको त्यसलाई बिस्तारै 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 जरैदेखि उन्मूल गरिदिन सक्यौँ अनि गेमै सिद्धियो। है अनुसय भूमिलाई खत्तम पारिदिन सक्यौँ अनि बल्ल अब त्यो अनुत्पन्न अकुशल पनि फेरि उत्पन्न हुन्छन् भन्ने डर पनि छैन। उत्पन्न अकुशलहरूले पनि अब फेरि फल दिन सक्छ भन्ने अब छैन। हेर्नुहोस् त, भनेपछि यो कार्य गर्न कति आवश्यकता छ। भगवान शास्त्रले त्यसै होइन, त्यसै त्यो दुईटा उदाहरण चाहिँ एकदमै मन छुने उदाहरण, यो उदाहरणलाई नबिर्सिनुहोस्। छातीमा रोपिएको भाला निकाल्न कति आवश्यकता छ। आफ्नो शिरमा टाउकोमा हुरहुर बलिरहेको त्यो आगोलाई निभाउन कति आवश्यकता छ। सबै कामकाजहरू सबै छाडेर त्यही मात्रै काम पहिला प्राथमिक दिनु परे जस्तै हे ब्रह्मा, प्राणीहरूले आफ्नो मनमा भएको त्यो सत्काय दृष्टिलाई झरेदेखि निर्मूल गर्न सके भने उत्पन्न अकुशलले पनि अब फल दिँदैन। अनुत्पन्न अकुशल पनि अब फेरि जीवनमा उत्पन्न हुन्छन् भन्ने छैन। त्यो कस्तो भयो त भन्दा विशाखा उपासिकाहरू जस्ता, अनाथपिण्डिक उपासकहरू जस्ता त्यस्ता उपासक उपासिकाहरू देव ब्रह्माहरू कति थिए भगवानको समकालीनमा, जो कि सत्काय दृष्टिलाई जरेदेखि निर्मूल गरेर अब उनीहरू सधैँ के भयो त भन्दा अब प्राणीहरूमा पनि आर्य प्राणी भइदिए। अब उनीहरूको लागि चार अपाय दुर्गति सदा सर्वदाको निम्ति बन्द भए जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरू हो, तपाईँ हामीहरूले पनि मनमा भएको त्यो सक्काय दिट्ठीलाई निर्मूल गर्न प्रयास गर्नुहोस्। अधिकभन्दा अधिक समय दिएर अभ्यास गर्नुहोस्। अधिकभन्दा अधिक खण्ड आयतन धातु सच प्रत्यय समोत्पाद हेराइ खाने खण्ड हेर्ने ज्ञान आदिको विषयमा अधिकभन्दा अधिक सुनेर बुझेर आचरण गरेर दृष्टिको जालबाट मुक्त हुन सक्ने सत्नर नारीहरू हुन सकोस् भन्ने शुभेच्छाका साथ इदं मे दानम आसवख्या वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। हजुरहरू सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्दै आजको उपदेशलाई यही नै समाप्त गरौँ। मङ्गल होस्, मङ्गल होस्।